कम्ति वर्षम है त अब यसमा प्रोजेक्टाइल प्रोजेक्टेड फ्रम द ग्राउन्ड लेभल अर बटमको केसलाई हामी यहाँ एकैछिन पहिला सुन है त प्रोजेक्टाइल प्रोजेक्टेड फ्रम प्रोजेक्टाइल है भाइ मेरो प्रोजेक्टाइल प्रोजेक्टाइल जस्तै टप टपको केसमा हामी के भन्यौँ भन्दा टपको केसमा एकचोटि सर रिकल गरिहाला टपको केसमा टपबाट थ्रो गऱ्यौँ भने भाइ हेरौँ इनिसियली यच हाइट भएको टावर छ यच हाइट भएको टावरको टपबाट प्रोजेक्टाइललाई थ्रो गऱ्यौँ इनिसियल भेलोसिटी यु इनिसियल यु भेलोसिटीले थ्रो गर्दै गर्दा यो प्रोजेक्टाइल यस्तो प्याराबोलिक पाथ फलो गर्छ पाथ अफ प्रोजेक्टाइल इज प्याराबोलिक भन्ने केसमा त अब तिमीलाई कन्फ्युजन छैन पाथ अफ प्रोजेक्टाइल इज प्याराबोलिक हुँदै गर्दा अब यहाँ धेरै कुराहरू सिकाएँ मैले अब यसलाई यो जुन छ नि ग्राउन्ड लेभल अनि यसको यो होरिजेन्टल रेन्ज भन्यो सरलाई सम्झिने अब केसहरू डिराइभ गर्न नजाने मैले सिकाइसकेँ टाइम अब कति टाइम लाग्ला टाइम कति लाग्ला ग्राउन्डमा आइपुग्न ट्राजेक्ट्री कति हुन्छ यहाँ जान्नु पर्ने पोइन्ट पोइन्ट टु रिमेम्बर ट्राजेक्ट्री कस्तो हुन्छ अरे ट्राजेक्ट्री भनेको पाथलाई ट्राजेक्ट्री ट्राजेक्ट्री अफ प्रोजेक्टाइल इज प्याराबोलिक ट्राजेक्ट्री अफ प्रोजेक्टाइल प्याराबोलिक हुन्छ एउटा यो पोइन्ट जान्नु पर्यो त्यसपछि प्याराबोलिक पाथ इक्वेस हामी रिलेट गरिसक्यौँ अनि कुनै इन्स्टेन्ट अफ टाइममा प्रोजेक्टाइल कहाँ पुग्दैछ ल यो पी पोइन्टमा पुग्छ बी पोइन्टमा पुग्दा यसको ल भेलोसिटी त यो हुने भयो भाइ बहिनीहरू अनि होरिजेन्टल कम्पोनेन्ट अफ भेलोसिटी भिएक्स भर्टिकल कम्पोनेन्ट अफ भेलोसिटी भिवाई त्यो पोइन्टमा एन इन्स्टेन्ट अफ टाइम टी टाइममा यसको यो टी टाइममा कुनै टी टाइममा यहाँ पुग्दाखेरिको केसमा भाइ बहिनीहरू यसको रिजल्टेन्ट भेलोसिटी भि क्या आउँछ भि कस्तो तिमीलाई भिएक्स स्क्वायर प्लस भिवाई स्क्वायर थाहा छँदैछ अनि यो कसरी आयो भन्ने क्रम मैले हिजोको क्लासमा सिकाएँ भिएक्स इक्वल्स टु यु हुन्छ है भिएक्स इक्वल्स टु यु यु स्क्वायर अनि भिवाई इक्वल्स टु जी स्क्वायर स्मल टी स्क्वायर यो गऱ्यौँ यो चाहिँ कुनै पोइन्ट पी पोइन्टमा टी टाइममा जस्ट बिफोर स्ट्राइकिङ द ग्राउन्ड जस्ट बिफोर यो कुनै इन्स्टेन्टमा यो भनेको भेलिसिटी एट एनी इन्स्टेन्ट अफ टाइम टी टाइमको इन्स्टेन्टमा यो आउँथ्यो भने जस्ट बिफोर भाइ भने जस्ट बिफोर स्ट्राइकिङ द ग्राउन्ड के हुन्छ नि जस्ट बिफोर स्ट्राइकिङ द ग्राउन्ड स्ट्राइकिङ द ग्राउन्ड जस्ट बिफोर स्ट्राइकिङ द ग्राउन्डमा यसको त्यहाँ पुग्दाको भेलिसिटी कति आउँछ भी कस्तो यु स्क्वायर नै हुन्छ अनि प्लस जी स्क्वायर अनि टाइम अफ फ्लाइटको कुरा गर्ने यहाँ आउँदा टी क्यापिटल टी लिने जी स्क्वायर टी स्क्वायर गर्न पाइयो भाइ पनि र है अनि यसलाई अर्को फर्ममा पनि लिन सकियो यस्तो पनि आउँछ भन्ने सिकाएको थिएँ मैले जस्तै यहाँनिर हाम्रो यहाँ पनि आएको थियो यु स्क्वायर माइनस टु जी यु स्क्वायर प्लस टु जी एच यो स्टेपसम्म मैले हिजोको क्लासमा तिमीहरूलाई सिकाइसकेको छु है अनि यसको केसमा होरिजेन्टल रेन्ज के आउँछ अरे भाइ पनि होरिजेन्टल रेन्ज होरिजे अनि टाइम अफ फ्लाइट कति हुन्छ टाइम अफ फ्लाइट त सम्झिहाल टाइम अफ फ्लाइट टक्कै रिकल गर्नु पर्यो है टाइम अफ फ्लाइट टी कस्तो भाइ पनि टु एच बाई जी हुन्छ रुट टु एच बाई जी अब क्यापिटल एच लेख्यो भने क्यापिटल एच भइहाल्यो होइन टाइम अफ फ्लाइट त्यसपछि होरिजेन्टल रेन्ज के हुन्छ भाइ पनि horizontal range r equals to u x भनेको u x u t भनेको 2x by root 2x by g यति चाहिँ मैले हिजोको क्लासमा तिमीलाई एपसँगै अनि रिलेटेड क्वेसनहरू पनि केही डिल गराउँदै थिएँ टक्क याद छ नि यसमा सम्झिरहेका छौ नि होइन अब हामी प्रोजेक्टाइल प्रोजेक्टेड फ्रम द बटम बटमको केस यो चाहिँ रिभिजन थियो है हिजोको क्लासको रिकल प्रोजेक्टाइल भाइ पनिहरू सुनिरहन्छौ नि मेसेज गर प्रोजेक्टाइल प्रोजेक्टेड फ्रम द बटम है प्रोजेक्टेड फ्रम द ग्राउन्ड प्रोजेक्टाइल प्रोजेक्टेड फ्रम द ग्राउन्ड फ्रम ग्राउन्ड ग्राउन्डबाट प्रोजेक्ट गरेको केसलाई अब यहाँनिर कसरी डिल गर्ने प्रोजेक्टाइल केही फर्मुलाहरू निकाल्न सिकौँ अनि त्यसपछि हामी कन्सेप्टमा जाउँला प्रोजेक्टाइल प्रोजेक्टेड फ्रम द बटम प्रोजेक्टाइललाई बटमबाट प्रोजेक्ट गर्दै गर्दा सुनिरहेको छु खोइ मेसेज ए मेसेज मी भनेर लेखिदिउ मलाई मेसेज गर्नुपर्नेमा ल म जहाँबाट बोलिरहेको छु त्यसमै ल मेसेज मी
Love assist me, hey. Yes, a projectile projected from the bottom. Sound clear, sir, na la. What the bottom of the ground water project karte gada esari budhauna bhai pneru. You ground level, initially our projectile you the vertical position bujhau, x the y axis, yaha ta two dimensional motion of projectile bhaneko. Projectile lie, I mean initially, के u velocity ने ground बाट initial u velocity ले हमें project करियो भाई पनेरो. Initial के velocity ले project आला मले project कर दे थी. Initial u velocity ले project कर दे गर्दा भाई पनेर project कर दे गर्दा. It is projected with initial velocity u at an angle theta with the horizontal. बने यो यसरी जाँदै गर्दा यसको पाथ पनि प्याराबोलिक हुन्छ भन्ने कुरामा त डिल गरिहालिन्छ यसरी हुँदै जाँदा फाइनली यो या ग्राउन्डमा आइपुग्यो है यसरी जाँदै थियो इनिशियल यू वेलोसिटीले प्रोजेक्ट गर्दै थियो इनिशियल यू वेलोसिटीले प्रोजेक्ट गर्दै गरेको भाइ भिनेरो है अब यस्तो भयो यसरी गएर फाइनली यहाँ आइपुग्छ भन्छ अब यो फुट अफ टावर टावर या जुन छ नि बटम पॉइंट यो भनेको उसले बनाएको होरिजन्टल रेंज भयो भाइ भिनेरो होरिजन्टल रेंज आर अनि यसरी जाँदै गर्दा यसले कति हाइट हाइट बढ्दै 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 गर्दा पुग्दा म्याक्सिमम हाइट भयो भाइ भिनेर याच म्याक्स त्यसपछि फेरि घट्दै घट्दै आयो ग्राउन्ड लेभलमै आयो भाइ अब सुन त यस्तो भइसकेपछि भाइ भिनेर अब यहाँ हामीले के बुझ्नु पर्यो भन्दा अहिले मैले प्रोजेक्टाइल प्रोजेक्टेड फ्रम द ग्राउन्डको केस कुनै सर्टेन इन्स्टेन्ट अफ टाइममा हामीले इनिसियल यु भेलोसिटीले प्रोजेक्ट गरेको छौँ है प्रोजेक्टाइल इज प्रोजेक्टेड विथ इनिसियल भेलोसिटी यु अनि युको अब यतातिर लाग्ने यो कम्पोनेन्ट हो यु कस थिटा भाइ पनिहरू यु कस थिटा अनि अर्को युको यु साइन थिटा यो कम्पोनेन्ट हुन जाने भाइ भाइ पनि एउटा यु कस थिटा अर्को यु साइन थिटा यु कस थिटा एन्ड यु साइन थिटा यो कस थिटा यो त कम्पोनेन्टमा रिजल्भ गर्न सकिहाल्यो अनि कुनै इन्स्टेन्ट अफ टाइममा भाइ पनिहरू यसरी बुझौँ न यसरी जाँदै गर्दा अब यहाँ यस्तो गरौँ क्या यसमा पनि एक्सलेसन ए ए एक्सलेसन भनेको एउटा होरिजेन्टल एक्स है अनि यसमा किन टु डाइमेन्सनल मोसन हो भर्टिकल एवाई माई डियर स्टुडेन्ट्स एक्स के हुन्छ भन त एक्स के हुन्छ अरे क्लियर छौ रे एक्स के हुन्छ एक्सको कुरा गर एक्स जिरो हुन्छ किन भन्दा प्रोजेक्टाइल भनेको ओन्ली अन्डर द एक्सन अफ ग्राभिटीको कुरा गर्छौँ भनेपछि यसरी जी त लाग्दैन नि त होरिजेन्टल भनेपछि एक्स जी जिरो है अनि एवाई के हुन्छ भाइ बहिनी एवाई भनेकै जी एक्सलेसन भनेकै जी हो त्यसरी नै कुनै इन्स्टेन्ट अफ टाइम ल टी टाइममा प्रोजेक्टाइल यहाँ पुग्यो पी पोइन्टमा पुग्यो भाइ बहिनीहरू पी पोइन्टमा पुग्दा यसको रिजल्टेन्ट भेलोसिटी रिजल्टेन्ट भेलोसिटी भी छ त्यो रिजल्टेन्ट भेलोसिटीको एउटा होरिजेन्टल कम्पोनेन्ट भिएक्स भएर अनि भर्टिकल कम्पोनेन्ट भिवाई भएर भर्टिकल कम्पोनेन्ट भिवाई भनेपछि यहाँबाट के बुझ भन्दा भीको दुईवटा कम्पोनेन्ट छ नि भीको होरिजेन्टल कम्पोनेन्ट भिएक्स भर्टिकल कम्पोनेन्ट भिवाई अब तिमीले यहाँनिर बुझ त एक्सलेसन कता लागिरहेछ एक्सलेसन कता लागिरहेछ होरिजेन्टलले कि भर्टिकल होरिजेन्टल भनेको प्रोजेक्टाइल त ओन्ली अन्डर द एक्सन अफ ग्राभिटी ओन्ली अन्डर द एक्सन अफ ग्राभिटी त्यस भए यो होरिजेन्टल भेलोसिटीलाई एफेक्ट गर्छ र यसरी बुझ न होरिजेन्टल भेलोसिटीको होरिजेन्टल कम्पोनेन्ट चेन्ज हुन्छ कि हुँदैन यसरी बुझ्दै जाऊ न एक्सलेसन त तल लागेको छ भनेको यो बडीलाई यतातिर के यसैले एफेक्ट गरेका छन् यसको यो अनएफेक्टेड रहन्छ होरिजेन्टल कम्पोनेन्ट अनएफेक्टेड रहन्छ तर भर्टिकल कम्पोनेन्टलाई भर्टिकललाई त जीले एफेक्ट गरे हुन्छ नि त कुरा बुझौँ मैले भनेको प्रोजेक्टाइलमा जहिले पनि यसको किन भन्दा जी त जहिले जी तल लागेको छ भने यो भिएक्सलाई त कसैले पनि चेन्ज गर्दैन नि त है हो भनेपछि यो भिएक्स के हुन्छ अनएफेक्टेड यो के हुन्छ होरिजेन्टल कम्पोनेन्ट अफ भेलोसिटी रिमेन्स अनएफेक्टेड है भाइ पनि इट रिमेन्स अनएफेक्टेड यो चाहिँ अनएफेक्टेड नै रहन्छ
होरिजेन्टल कम्पोनेन्ट अफ भेलोसिटी यो चाहिँ अनएफेक्टेड नै रहन्छ भाइ पनिहरू है साउन्ड आएन ए बाबा कसको साउन्ड आएन र भाइ पनिहरू अह जिरो या जिरो हुँदैन है किन भन्दा याद त तिमीहरूको टपबाट इनिसियल होरिजेन्टल कहाँ जिरो छ र भाइ पनि अब्लिक प्रोजेक्सन छ नि यहाँनिर टपबाट थ्रो गर्दा पो हो त एकदम कम आएको छ हो र साउन्ड एक सेकेन्ड ल मेरो भोल्युम कम छ अरे यहाँनिर आएको छ भन्छ नि त तिमीहरू ल एकै सेकेन्ड त्यसलाई ल ल होरिजेन्टल कम्पोनेन्ट अफ भेलोसिटी त यस्तो हुन्छ के प्रोजेक्टाइलमा एक्सिलेसन जी लाग्ने भनेकै कता हो त जी लाग्ने भनेकै भर्टिकल हो त्यही भएर होरिजेन्टल कम्पोनेन्ट अफ भेलोसिटी रिमेन्स अनएफेक्टेड होरिजेन्टल कम्पोनेन्ट अफ भेलोसिटी रिमेन्स अनएफेक्टेड भाइ बहिनीहरू भेलोसिटीको होरिजेन्टल कम्पोनेन्टमा इफेक्ट आउँदैन होरिजेन्टल कम्पोनेन्ट अफ भेलोसिटी रिमेन्स अनएफेक्टेड अहिले सुनिरहेको छौ अहिले कस्तो छ भन त अहिले ठिक होला होरिजेन्टल कम्पोनेन्ट अफ भेलोसिटी रिमेन्स अनएफेक्टेड स्पिकर जोडे है त भियाक्स ल म सबै भन्छु फेरि ल केही छैन स्मेर है त होरिजेन्टल कम्पोनेन्ट अफ भेलोसिटी रिमेन्स भेलोसिटीको होरिजेन्टल कम्पोनेन्ट के छ भाइ भनेर अनएफेक्टेड छ है कसरी बुझ्ने भनेको यसरी बुझ्ने नि कसरी बुझ्ने भन्दा इनिसियली अब्लिक प्रोजेक्सन छ तिमीले यसरी बुझ न टपबाट थ्रो गरेको केसमा टपबाट थ्रो गरेको केसमा ल यसरी थ्रो गरियो भने होरिजेन्टली थ्रो गर्दा यसमा युएक्स थियो युवाई जिरो थियो तर अहिले मैले प्रोजेक्टाइललाई अब्लिक प्रोजेक्सन यसरी प्रोजेक्ट गरेँ यसरी प्रोजेक्ट गरियो ग्राउन्ड लेभलदेखि भनेपछि यसका दुईटा कम्पोनेन्ट भए एउटालाई इनिसियल यो होरिजेन्टल कम्पोनेन्ट अर्को भर्टिकल कम्पोनेन्ट अनि हामी यसरी जाँदै गर्दा सुन न प्रोजेक्टाइल यसरी माथि जाँदै गर्दा अब यो त एक्सिलेसन त यता लाग्दैन नि त होरिजेन्टल जीले जीले सुन न जीले यतातिर एफेक्ट होरिजेन्टल डिरेक्सनमा जीले एफेक्ट गर्छ र जीले त भर्टिकल डिरेक्सनमा एफेक्ट गर्छ भनेर पढेको हो नि तिमीहरू हो भने अनि यता यो होरिजेन्टल यो भिएक्स यो होरिजेन्टल पार्टलाई त किन चेन्ज गर्नु र भनेपछि हो माथि यता जाँदैछ भने जी तल लाग्यो भेलोसिटी घट्दै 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 गयो कुन भेलोसिटी घट्दै गयो होरिजेन्टल कि भर्टिकल ल भन त यस्तो माथि जाँदै गर्दा यसरी माथि जाँदै गर्दा होरिजेन्टलमा चेन्ज आउने होइन के केटाकेटी ओन्ली यो भर्टिकल भेलोसिटी घट्दै गर्दै किन यो माथि लगेको त भर्टिकल भेलोसिटीले हो नि त भर्टिकल भेलोसिटी घट्दै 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 गए टप मोस्ट पोइन्टमा पुग्दा ल सुन नि त भाइ पनिहरू अब यो टप मोस्ट पोइन्टमा यहाँनिर पुग्दा ल रिजल्टेन्ट भेलोसिटी त यो थियो भी होइन भर्टिकल कम्पोनेन्ट के भयो अहिले भिवाई भिवाई जिरो भयो भाइ बहिनीहरू भिवाई जिरो किन भन्दा भिवाई जिरो नभएको भए सुन न हो अब भिवाई जिरो नभएको भए त अझै माथि हाइटमा पुग्थ्यो होला नि त यसरी सोच न भनेपछि अब रिजल्टेन्ट यो जुन भिएक्स छ नि यो भिएक्स नै नेट नै भियो नि भाइ के भाइ बहिनीहरू यो हुन्छ मतलब होरिजेन्टल कम्पोनेन्ट अफ भेलोसिटी रिमेन्स अनएफेक्टेड फेरि तल आउँदाखेरि फेरि बढ्दै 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 आउँछ तर होरिजेन्टलमा चेन्ज आउँदैन भनेपछि अब रिमेन्स अनएफेक्टेड भर्टिकल भिवाई चाहिँ के हुन्छ भिवाई अब भिवाई चाहिँ एफेक्टेड हुन्छ भनेपछि माथि जाँदा घट्दै जान्छ फेरि बटमबाट यहाँबाट ग्राउन्डबाट टपमा पुग्दा घट्दै जान्छ टपबाट फेरि यहाँनिर आउँदा बढ्दै जान्छ भनेपछि अहिले एफेक्टेड भनेर लेखेँ है यो सोधिदिन्छ है तिमीहरूलाई भर्टिकल इन यसमा होरिजेन्टल कम्पोनेन्ट अफ भेलोसिटी रिमेन्स अनएफेक्टेड क्लियर छौ अहिले साउन्ड भन त साउन्ड भन अहिले अहिले कस्तो छ साउन्ड साउन्ड ठिक मिठो कि नमिठो बबाल ल यस अब त्यसमा होरिजेन्टल कम्पोनेन्ट अफ भेलोसिटी रिमेन्स होरिजेन्टल कोइलीको जस्तो हावाहरू तिमीलाई मैले बिल्ला गर भने आऊ र
horizontal component of velocity को horizontal component के अनुसार है ला को यो फेरि कन्सेप्ट क्लियर भएन भने Sound ayo, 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 sound ayo. G katalaksa eti bana. G katalaksa. Eti clear bau. To gravity katalaksa bana. Pan ajai bannu parne ho ra. G katalaksa. Horizontal, vertical direction laksa. Vertical direction ma G laksa bana. Yo vertical wala velocity ma eta jada yo G tala lagne. Vertical velocity eta lagda ela ghataudai lagyo. Ghataudai lagyo. Top ma pugda ke bhayo ta zero bhayo. Kina zero bhayo bhanda kina bhanda ajai mathi pugthyo zero nabhako bhayo. तर यसलाई कसले चेन्ज गराएको छ र यसलाई कसले चेन्ज गराएको छ यो होरिजन्टल यो होरिजन्टल यो होरिजन्टल एभ्री पॉइंट पर होरिजन्टल होरिजन्टलमा केले इफेक्ट गराएको छ कसले इफेक्ट गराएको छ त छैन भनेपछि पहिला प्रोजेक्टाइल भनेकै बुझेनौ जस्तो छ बॉडी फॉल्स ओन्ली अंडर द एक्शन अफ ग्राभिटी ग्राभिटीको एक्शनले फल गर्नेलाई नै प्रोजेक्टाइल भन्यो त्यसपछि अब यहाँ नि र होरिजन्टली ग्राभिटी लाग्छ But is the horizontal path of velocity change with another? This by vertical machines, a math is at the gutter of the laksa, pala the bottom of the laksa. Yes. About this so by Yanikura affected, Apathi affected the smile young la. On a tissue of any by every point, Pakela ya yo bio, on a particle ya pugdaira. Ya pugda. This could result in velocity b yotio. On escovaki by the horizontal component bx, vertical component by. अब यहीँबाट बुझ न यो vx vx ज्या जति छ या त्यति छ या पनि त्यति नै छ तर vy के छ vx always u cos थीटा हुन्छ vx always u cos थीटा हुन्छ किन अहिले यो म प्रूफ गरेर देखाउँछु अनि त्यसपछि अब यहाँनिर कुरा के भयो भन्दा यसरी जाँदै गर्दा velocity resultant velocity के हुने भए त horizontal यो रह्यो यो रायो vertical घट्दै गए top most point मा पुग्दा vertical zero भए त्यो horizontal जति छ त्यही नै resultant velocity भयो यो point मा है यो point मा resultant velocity भनेकै यस्तो बुझाने केटाकेटी तिमीहरु vx जहिले v हुन्छ भनेको यहाँ यो v र यहाँको यो v एउटै v हो त कति हावा हो के तिमीहरु यस्तो भए मैले के velocity थ्रो गरे यो part यो velocity पो unaffected हो त यो velocity horizontal पो unaffected हो तर पार्टिकल त यता जादा गर्दै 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 यहाँ पुग्दा जीरो भयो त्यसपछि जीरो नभएको भए अझै माथि लाग्थ्यो त्यसपछि फेरि बढ्दै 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 आयो यो हुने है ल अब यहाँबाट के हेर्नु पर्यो भन्दा भाइ पनिहरु पाथ अफ प्रोजेक्टाइल के हुन्छ रे ट्राजेक्टरी अफ प्रोजेक्टाइल ट्राजेक्टरी पनि अहिले क्रूप त गरौँला ट्राजेक्टरी अफ प्रोजेक्टाइल ट्राजेक्टरी ट्राजेक्टरी भनेको तिम्रो पाथ प्रोजेक्टाइलको पाथ कस्तो हुन्छ भने पनि प्याराबोलिक तर यसरी बुझाउन एउटा प्रोजेक्टाइलमा अब vx त जहिले सेम रहन्छ होरिजन्टल कम्पोनेन्टमा कहिले पनि चेन्ज आउँदैन यहाँ vx u cos यहाँ u cos थीटा पनि यहाँ पनि u cos थीटा यसको भ्यालु एभ्री ठाउँमा यहाँ जस्तै होरिजन्टल यो छ नि यहाँ होरिजन्टल u cos थीटा यो पनि u cos थीटा बराबर नै हुन्छ अनि यसको पनि भ्यालु u cos थीटा म्याग्निच्युडकै आउँछ यो पनि u cos थीटा बराबर नै आउँछ जुनसुकै ठाउँमा यो u cos थीटा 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 म्याग्निच्युडकै रहन्छ के तर भर्टिकल के हुने भए यता जाँदा घट्दै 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 यहाँ जीरो फेरि यता बढ्दै बढ्दै आएर सुरुमा जति भेलोसिटीले प्रोजेक्ट गराएको थियो यहाँ तिमीले लामान 50 मिटर पर सेकेन्डले प्रोजेक्ट गराएको थियो भने अब यो 50 मिटर पर सेकेन्ड त यहाँबाट माथि जाँदा कम हुँदै कम हुँदै कम हुँदै गयो त्यो कम केले गर्दा होरिजन्टलले गर्दा होइन भर्टिकलले गर्दा कम हुँदै गयो अनि टपमा पुग्दा के भयो ल भर्टिकलले गर्दाखेरि भेलोसिटी कम हुँदै गयो टपमा पुग्दा आउने केही भेलोसिटी भनेको त्यही यु कस थीटा बराबर केही रह्यो यो रहेन यु कस थीटा फेरि यता आउँदा फेरि बढ्दै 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 आउँदा यहाँ आइपुग्दा यहाँ 50 मिटर पर सेकेन्डले प्रोजेक्ट गराएको थियो त्यही बराबर त्यही भयो यस ल अब रोकिने होइन हजुर हजुर अलि जोडले भन सर यसमा हामी अलि भर्टिकलको हेर्ने
हेर्ने नै भन्दा भन्दा पनि अब होरिजेन्टल चेन्ज हुँदैन, यहाँ पुऱ्यायो भर्टिकलले गर्दा यहाँसम्म भर्टिकल अझै यहाँ भर्टिकल भेलोसिटी घट्दै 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 गएर यहाँ पुग्दा जिरो भयो, यहाँ जिरो नभएको भए अझै माथि पुग्थ्यो। यस अब त्यस्तो भयो यहाँनिर प्याराबोलिक, तर एउटा प्रोजेक्टाइलमा भएको एउटा प्रोजेक्टाइलले अर्को प्रोजेक्टाइलको पाथहरू पनि कस्तो हुन्छ, पाथ सिन भाइ, पाथ अब्जर्भ बाइ वान प्रोजेक्टाइल टू, पाथ अब्जर्भ बाइ वान प्रोजेक्टाइल टू एनदर प्रोजेक्टाइल। एउटा प्रोजेक्टाइलमा भएकोले एनदर प्रोजेक्टाइल, एउटा प्रोजेक्टाइलमा भएकोले एनदर प्रोजेक्टाइलमा भएको पाथ कस्तो देख्छ, पाथ अब्जर्भ बाइ वान प्रोजेक्टाइल टू द एनदर प्रोजेक्टाइल, गेस गर्छौ कस्तो आउला त, के हुन्छ भनेपछि कस्तो देख्ला त, एउटा प्रोजेक्टाइलले अर्को प्रोजेक्टाइलको पाथ कस्तो देख्छ भन्यो भने पाथ कस्तो देख्छ त, यस भेरी गुड स्टेट है, नजुकिने यो पोइन्ट इम्पोर्टेन्ट पोइन्ट पनि छ, स्टेट स्टेट यसको मतलब प्यारलेल टाइप स्टेट, किन भन्दा हेर न ए दुईटा एउटा यो प्रोजेक्टाइल अर्को यो प्रोजेक्टाइल, यी दुइटै प्रोजेक्टाइल हो नि त भाइ तिमीहरू, अब तिमीहरू आफै के फिल गर भन्दा यो यहाँ हुँदा यो पनि यहाँ, यसले यसलाई हेर्दा यहाँ देख्छ, यसको यहाँ हुँदाखेरि अब सुन न तिम्रो अब यसको यो पाथ त तिमीहरूलाई यस्तो प्याराबोला जस्तो देखिन्छ त नि, पुरै स्टेट जस्तो देखिन्छ, स्टेट है हो। अब यहाँनिर ल यस होरिजेन्टल कम्पोनेन्ट इज ड्यु टु होरिजेन्टल भेलोसिटी, यो युको सिटाले गर्दा यतातिरको होरिजेन्टल आयो, होरिजेन्टल डिस्टेन्स त यो यु यस्तो हुन्छ के, भर्टिकलले गर्दा माथि लग्न खोज्या हो, होरिजेन्टलले गर्दा यसरी यता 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 लग्न खोज्या हो, भर्टिकल घट्दै घट्दै गएर यहाँ पुग्यो, होरिजेन्टल त एभ्री पोइन्टमा सेम हुन्छ, यता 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 लगिरहेको छ कि ल। अब त्यस भए स्टेट स्टेट अथवा प्यारलेल भन्दा पनि भयो, स्टेट प्यारलेल एउटा किन दुइटाले एउटाले अर्कोलाई अर्कोले अर्कोलाई दुइटा बस जस्तो सुकै बाङ्गो टिङ्गो जहाँ हेरे पनि ल जस्तो जस्तो बाङ्गो टिङ्गो भए पनि एउटाले अर्कोलाई देख्दैछ भने त स्टेट टाइपकै देख्छ, तर यो आफू यहाँ मान्छे रोकिएको छ है, तर उसले यसलाई हेऱ्यो भने यो चाहिँ प्याराबोलिक देख्छ, प्याराबोलिक देख्छ भनेको एक टाइपको क्वेसनमा पछि पनि गराउँला, कसैले बसबाट बसबाट ढुङ्गा फाल्यो ग्राउन्डमा बस्नेले त्यसलाई प्याराबोलिक देख्छ, तर सँगसँगै त्यही टाइपको भेलोसिटी त्यसरी नै थ्रो गरेको अब्जको प्याराबोलामा गएको छ भने त्यसले चाहिँ स्टेट देख्छ भन्ने कुरा भयो है। पाथ अब्जर्भ बाई वान प्रोजेक्टाइल टु एनदर इज स्टेट, अझै डिस्कस पछि गरौँला। अब यहाँ डिफ्रेन्ट भेलोसिटीको हामी डिफ्रेन्ट फर्मुलाहरू हेर्न खोज्दैछौँ है, फर्मुलाहरू फर्मुलाको लागि तिमीले अब यति बुझ त यहाँ युज गर्ने जस्तै अब इक्वेसन प्याराबोलिक इक्वेसन प्रुभ गर्नलाई यसरी बुझौँ, मैले हिजो पनि सिकाएको थिएँ तिमीहरूलाई, यहाँ पी पोइन्टमा पुग्दा कुनै टाइम इन्स्टेन्ट अफ टी टाइममा यसले भर्टिकल डिस्प्लेसमेन्ट वाई बनायो भाइ तिनीहरू, होरिजेन्टल डिस्प्लेसमेन्ट कति बनायो यक्स, यक्स होरिजेन्टल डिस्प्लेसमेन्ट भर्टिकल डिस्प्लेसमेन्ट वाई बनाएको छ, होरिजेन्टल डिस्प्लेसमेन्ट भनेको यहाँबाट डिस्प्लेसमेन्ट त यो लिनु पर्ने, होरिजेन्टल डिस्प्लेसमेन्टलाई यहाँबाट सुरु गरेर यहाँ पुग्दा यसको होरिजेन्टल डिस्प्लेसमेन्ट यक्स भयो, भर्टिकल डिस्प्लेसमेन्ट वाई। त्यसको अब हामीलाई यहाँ केही पोइन्टहरू हिजो पनि भनेको थिएँ मैले, एलोङ होरिजेन्टल के लेखौँ भाइ भनेर भन त, एलोङ होरिजेन्टल एलोङ होरिजेन्टल होरिजेन्टलतिर एक्स इक्वस टू, एक्स इक्वस टूलाई भन त यस यस्तो के, यस इक्वस टू युयक्स टी अनि एलोङ यसमा युयक्स टी प्लस हाफ एक्सलाई टी स्क्वायरसँग रिलेट गरेर खेला के, यो फर्मुलामा खेल त, अब यस भनेको होरिजेन्टल त लिनाले यस यक्स भयो होरिजेन्टल डिरेक्सनतिर, यस के भयो यक्स भयो, अनि युयक्स कति कति छ हेर त, युयक्स इनिसियल होरिजेन्टल भेलोसिटी कति छ, होरिजेन्टल भेलोसिटी युयक्स चाहिँ यु कस थिटा छ, देखिरहेको छौ नि युयक्स के छ, यु कस थिटा भएको देखिरहेको छौ नि, अनि युवाई के छ भाइ पनिहरू, युवाई त यु साइन थिटा देखिरहेको छौ, इनिसियल भर्टिकल भेलोसिटी इनिसियल होरिजेन्टल यो भीको इनिसियल होरिजेन्टल भेलोसिटी यु कस थिटा भेलोसिटी यु साइन थिटा, क्लियर क्लियर
लेख त हेर मेसेज साउन्ड सुनिरहेछ ल अब त्यसो हो भने यहाँबाट कुरा के आयो भन्दा भाइ पनि हो अब यस्तो भइदियो के यक्स अनि यु यक्स मा यु कस थीटा लेखौ यु कस थीटा इन्टु टी द भयाल्यो भाइ पनि हो ए एक्स कति भन त ए एक्स कति ए एक्स कति ए एक्स भन्देऊ न मलाई ए एक्स कति धेरै बोले नि यो पोइन्टमा है ल ठिटा भनेको अझै पनि तिमीहरू ठिटामा झुक्किरहेछौ ए भाइ बहिनी तिमीहरू पनि हावै निस्क्यौ यार यो यसरी थ्रो गर्यौ भने अनि यसले होरिजेन्टल यो होरिजेन्टल जुन ग्राउन्डसँग बनाएको एङ्गल हो क्या ठिटा के भनेको तिमीहरू साह्रै त नभौ न यस्तो भइदियो यु भेलिसले थ्रो गर्यो भने यसले होरिजेन्टल ग्राउन्डसँग कति एङ्गल थ्रुमा यसरी थ्रो गरिरहेको छ भने ग्राउन्डसँगको एङ्गल ल अब त्यसो हो भने अब यो यु कस थीटा इन्टु टी भयो अलोङ भर्टिकल भाइ पनि अलोङ भर्टिकल ल भन्देऊ त अलोङ भर्टिकल भन्न सिका क्या अब एकदम आफै इफोर्ट लगाऊ त अलोङ भर्टिकल भनेपछि भर्टिकल डिस्प्लेसमेन्ट टी कुनै पोइन्ट पी पोइन्टमा पुग्दा याको केसमा लिँदैछु है भर्टिकल डिस्प्लेसमेन्ट यसको ठाउँमा वाई लेखौँ यसको ठाउँमा वाई लेखौँ इक्वल्स टु अनि युवाई कति भाइ पनि युवाई युवाई आहा गुड युवाई कति युवाई इनिसियल भर्टिकल भेलोसिटी इनिसियल भर्टिकल भेलोसिटी युवाई यु साइन थीटा है भाइ पनि हो यु साइन थीटा इन्टु टी त छँदैछ अनि प्लस कि माइनस ए एवाई कति भाइ पनि एवाई माइ डियर स्टुडेन्ट्स एवाई भन्दै त एवाई एवाई जी माइनस जी कि प्लस जी अब हेर न कता गइरहेछ उता एलोङ अगेन्स्ट गइरहेछ भने यता यहाँ लिने भनेको त उता माथि हो नि माइनस जी है माइनस जी त्यस भए अब यो माइनस हाफ हाफ जी टी स्क्वायर लेखेँ भाइ पनि यो दुइटा इक्वेसन एउटा यो इक्वेसन छ यसको अर्को यसबाट टीको भ्यालु यसमा सब्स्टिट्युट गर्दै के टी के आउँछ हेर त टी इक्वल्स टु भाइ पनि एक्स बाई यु कस थीटालाई लगेर यहाँ सब्स्टिट्युट गर्छु है त वाई इक्वल्स टु के हो नि भाइ वाई इक्वल्स टु यु साइन थीटा इन्टु टी टीको ठाउँमा एक्स बाई यु कस थीटा माइनस हाफ हाफ जी अनि टीको ठाउँमा के भयो एक्स स्क्वायर बाई यु स्क्वायर कस स्क्वायर थीटा लेख्न पाइयो भाइ पनि अब यसबाट वाई इक्वल्स टु के लेख्न सक्छौँ हामी वाई इक्वल्स टु अब या वाई इक्वल्स टु यु कट्यो एक्स टेन थीटा भाइ पनि एक्स एक्स टेन थीटा है एक्स टेन थीटा माइनस अब यहाँ के आयो त जी एक्स स्क्वायर बाई टु यु स्क्वायर कस स्क्वायर थीटा यो पनि प्याराबोलाको इक्वेसन हो हेन्स इट इज इन द फर्म अफ प्याराबोलिक कहिले काहीँ कम्पेयर गर्ने गरी दिँदाखेरि यो पनि जान्नुपर्छ है भाइ पनिहरू जस्तै इक्वेसनलाई कम्पेयर गर्ने पछि गराउँछु पहिला यति हो त यसमा कसैलाई कन्फ्युजन अगाडि बढौँ यस भन ठिक छ सर अगाडि बढौँ नभए सोधा ह्यान्ड रेज गर अगाडि बढ्न अलाउड ल ठिक छ है यादव भाइ भन सर यो एकचोटि फिगर देखाउनु त त्यो ओ सर यताको जुन छ नि यो म्याक्सिमम् पोइन्टदेखि यता तल आउने बेलामा हामीले के त्यो त्यो ठाउँमा निकाल्नु पर्यो भने त्यहाँ हामीले जीको भ्यालु प्लस लिने कि माइनस प्लस लिने खान्छ प्लस लिने एलोङ ग्राभिटी प्लस लिने अगेन्स्ट ग्राभिटी माइनस लिने छन् भाइ ल है अनि अनि सर त्यो क्वेशनमा सर क्वेशनमा कुन ठाउँमा निकाल्ने भने कसरी थाहा हुन्छ अनि मैले अहिले यहाँ भनिसकेको छु त टी टाइममा पी पोइन्टमा भनेर गइरहेको छु त ए क्वेशनमा त खुलाएको हुन्छ है सर ल अब त्यही इक्वेसन कम्पेयर गर्दैन त्यहाँ माइनस लेख्यो भने माथि जाँदैछ प्लस भने गइरहेको छ भने तर्फ तल आउँदैछ कुरा यही त हो नि ल है यसमा नजाउँदै है अब त्यसो भए यति कुरा आइसकेपछि ए दाल भाउ भन सर एकचोटि फेरि भनिदिनु त्यो माइनस वान बाई टू जी टी सरी भनिदिनु बाबु के भएको अहिलेसम्म पनि हेर त अनि एलोङ ग्राभिटी जस्तै माथि फालिदिएको छ भने ए चाहिँ प्लस जी लेख्छौ कि माइनस जी माइनस
हो त्यही गरेर त्यो एवाई ए हुन्छ, एवाई जी हुन्छ, अनि कता एलोङ ग्राभिटी छ कि अगेन्स्ट, त्यही भएर माइनस जी. क्लियर? ल अब यसबाट यसमा अब हामीले यो अरू अरू पनि कम्पोनेन्ट हेरौँ. यो त प्याराबोलिक इक्वेसन भयो. टाइम अफ फ्लाइट, होरिजेन्टल रेन्ज यहाँ जान्नु पर्यो. टाइम अफ फ्लाइट, होरिजेन्टल रेन्ज, म्याक्सिमम हाइट निकाल्नु. पहिला ए फर्मुला पनि जानिराख. टाइम अफ फ्लाइटको लागि पहिला म टाइम अफ एसेन्ट गर्छु है त. टाइम अफ एसेन्ट, टाइम अफ एसेन्ट भनेको भाइ पनिहरू प्रोजेक्टाइललाई टप मोस्टमेन्टमा पुग्न लाग्ने टाइम, टाइम टेकन टु रिच, टाइम टु रिच द टप मोस्ट पोइन्ट, टु रिच द टप मोस्ट पोइन्टमा पुग्न लाग्ने टाइमलाई टाइम अफ एसेन्ट भन्यो. न ए बाटेर त तिमीलाई अब धेरै इज भयो. टाइम निकाल्नलाई कुन फर्मुला युज गर्न सकिन्छ? भी कस्तो यु प्लस एटीबाट जान सकिन्छ है. यो गर्दा फेरि अब हामीलाई टप मोस्ट पोइन्टमा पुग्ने भनेपछि त भर्टिकल लिउँ न, भर्टिकल लिउँ है, कुरा बुझ्छौ नि भर्टिकल. त्यसमा अब यो भीको ठाउँमा इनिसियल या भर्टिक फाइनल भर्टिकल भेलोसिटी इक्वल्स टु इनिसियल भर्टिकल भेलोसिटी, अनि अब प्लस अब यसमा एकैचोटिलाई मैले यसमा अहिले यहाँनिर एवाई इन्टु टी लेखेँ, यति त बुझ्छौ नि टप मोस्ट पोइन्टमा. अब भिवाईको ठाउँमा के लेखिदिन्छौ ल तिमीहरू आफै भन, धेरै सिक्यौ. टप मोस्ट पोइन्टमा पुग्दा भिवाई कति छ भाइ पनि? टप मोस्ट पोइन्टमा पुग्दा क्लियर भयो त, टप मोस्ट पोइन्टमा पुग्दा भिवाई जिरो, किन बढ्दै घट्दै घट्दै गएर टपमा जिरो. अनि युवाई कति छ भाइ भने यु भनेको त इनिसियल भर्टिकल भेलोसिटी यु साइन थीटा. अनि एवाई माइनस जी कि प्लस जी? एवाई भनेको माइनस जी इन्टु टी. त्यसपछि यसबाट टी कस्तो के आयो भाइ भने टी कस्तो यु साइन थीटा भाइ, यु साइन थीटा बाई जी आयो भाइ पनि. यो त टाइम अफ एसेन्ट भयो भनेको प्रोजेक्टाइललाई टप मोस्ट पोइन्टमा पुग्न लाग्ने टाइम. जति टपमा पुग्न लाग्छ त्यति नै फर्केर फेरि ग्राउन्डमा आउँदा लाग्ने टाइम हुन्छ कि हुँदैन? यति भन त यहाँ त अरू कुरा एयर यी कुराहरू हेरिँदैन, मात्र ग्राभिटी. भनेपछि यसरी जाँदै गर्दा यहाँ ल भने यहाँदेखि टप मोस्ट पोइन्टमा 2 सेकेन्डमा पुगे थियो भने फेरि टप मोस्ट पोइन्टबाट ग्राउन्डमा आउँदा कति टाइममा आउला? 2 सेकेन्ड भनेपछि त्यसपछि टाइम अफ एसेन्टिक कस्तो? टोटल टाइम अफ फ्लाइट, टाइम अफ फ्लाइट भनेर बुझौँ क्या अब त्यसलाई. टाइम अफ फ्लाइटलाई सिम्पली तिमीले के भनेर बुझ्छौ भाइ पनिहरू? टोटल टाइम टेकन भनेर बुझे पनि भयो, अथवा त्यो प्रोजेक्टाइललाई इयरमा रहने टाइम, प्रोजेक्टाइल इयरमा रहने टाइम, इयरमा रहने भनेपछि फालेर फेरि ग्राउन्डमा आइपुग्न लाग्ने टाइम भनेपछि त्यसमा टाइम अफ फ्लाइट टी कस्तो के लेखौँ भाइ पनिहरू? टाइम अफ फ्लाइट टी कस्तो? टी कस्तो के लेखौँ? टु टी लेखौँ, टु इन्टु टी लेखौँ, टु टी लेखौँ. टु टी लेख्दाखेरि क्या आउनु भयो त? टु यु साइन थीटा बाई जी लेखौँ, टु यु साइन थीटा बाई जी. ओके, यो फर्मुला टाइम अफ फ्लाइटको फर्मुला जान्नु पर्यो है. टाइम अफ फ्लाइट टी यो भयो, क्लियर? टाइम अफ फ्लाइट यो जान्न. त्यसपछि म्याक्सिमम हाइट रिच हेरौँ है त. कसैलाई सोध्नु छ भने सोधा है, हेन्डेज गर. म्याक्सिमम हाइट रिच, म्याक्सिमम हाइट, हाइट रिच, म्याक्सिमम हाइट रिच, यसले रिच गरेको म्याक्सिमम हाइट. अब हेर म्याक्सिमम हाइट खै ए मेसेज खै लेख यस ठिक छ अथवा यो भनिदिनुहोस् भन्ने कोही? म्याक्सिमम हाइट रिच के भयो? लाइन गयो क्या धेरैमा स्वाट धरे त्यहाँ ल लाइन कट्यो, ठिकै छ. म्याक्सिमम हाइट रिच है, म्याक्सिमम हाइट रिच कति होला त? म्याक्सिमम यसले रिच गर्ने म्याक्सिमम हाइट, हजुर भन सर. अझ पछाडि गर्नु न. टाइम अफ फ्लाइट कसरी भयो? कस्तो रे? के सोध्या?
सुनाउँदाखेरि यहाँबाट ल यहाँ पुग्ने टाइम टाइम अफ एसेन्ड हो टपमा पुग्ने यो टी भयो भने फेरि त्यहाँबाट यहीँ आउने टाइम कति टी अनि यहाँदेखि यहीँ आउने टाइमलाई टाइम अफ फ्लाइट भन्यो भने यो त टपमा यो टाइम भनेको त टपमा एसेन्ड टपमा पुग्ने टाइम हो नि अनि बटममा पनि त्यही टाइममा आउँछ भने टोटल टाइम अफ फ्लाइट टुटी भएन त ल अब यसमा टाइम अफ फ्लाइटको टू फर्मुला कसरी युज गर्ने कस्तो टू फर्मुला युज गर्ने हो र टोटल टाइम अफ फ्लाइट यही भयो अब यसबाट यहाँबाट अब फेरि टाइम अफ फ्लाइट यो कुरा आइसकेपछि म्याक्सिमम हाइट रिस्ट यसले कति हाइट रिच गर्छ भनेको यस्तो भइदियो माथि थ्रो गर्दै गर्दा सुन न एकदमै कन्सेप्ट लिएर पढ त भाइ बहिनीहरू यस्तो भइदियो माथि जाँदै गर्दा यसलाई टप म्याक्सिमम हाइट भनेको याच पुग्दा यस्तो भयो कि यो याच कति हुन्छ याच निकाल्नु छ याच निकाल्नु छ भने याच निकाल्नु छ भने तिमीहरू आफै मलाई यहाँ भनिदेऊ कि याच निकाल्नु छ भने अब यहाँ हामी भर्टिकल वाला केस लिने कि होरिजेन्टल वाला केस लिने पहिला यति भन यो बुझ त भर्टिकल वाला केस लिदिने कि होरिजेन्टल वाला केस लिने भर्टिकल वाला लिनु पर्यो नि अनि टप फर्स्ट पोइन्टमा पुग्दा यहाँनिरको फाइनल भर्टिकल भेलोसिटी कति केटाकेटी हो यो भिवाई कति भिवाई जिरो छैन नि त योभन्दा माथि पुगेन भिवाई जिरो अब त्यसको यस्तो गरौँ न हामी अब हाइट निकाल्नु छ भने तिमीलाई यो त थाहा छ नि फर्मुला भी स्क्वायर इक्वल्स टु यु स्क्वायर प्लस टु ए यस थाहा नहुने पक्कै कोही पनि छैन यहाँ भर्टिकल भर्टिकल वाला हेर्ने के यसमा भर्टिकल भर्टिकल वाला हेर्ने है सुनिरहेको छु मलाई भर्टिकल भर्टिकल वाला हेर्ने भन्नुको मिनिङ भाइ पनि यसो गर भिवाई स्क्वायर के भयो भन ल भिवाई स्क्वायर ल यो भिवाई स्क्वायर अनि युवाई स्क्वायर अनि प्लस अब यसमा प्लसै लेखे केही छैन एक छैन टु ए वाई अनि यस अब यसबाट यसो गर त भिवाई स्क्वायर कति केटाकेटी भिवाई स्क्वायर जिरो युवाई कति थियो युवाई युवाई भन त युवाई कति थियो युवाई कस्टो युवाई युवाई कस्टो युवाई कस्टो के हुन्छ भने त युवाई कस्टो यु साइन थिटाको स्क्वायर भयो त यु स्क्वायर साइन स्क्वायर थिटा प्लस अनि के भयो प्लस कि माइनस माइनस किन थाहा छ नि त माइनस माइनस टु जी अनि यसको ठाउँमा याच लेख्ने त होइन भाइ पनि याच यसो गर्दा याच कस्टो के आएर त याच कस्टो यु स्क्वायर साइन स्क्वायर थिटापन टु जी यो सम्झिनु पर्यो फर्मुला अब म्याक्सिमम हाइट कति त याच त प्रोजेक्टाइलले रिच गरेको म्याक्सिमम हाइट यु स्क्वायर साइन स्क्वायर थिटा बाई यु स्क्वायर साइन स्क्वायर थिटा बाई टु जी यो पनि जानिराख फर्मुला म्याक्सिमम हाइट रिच्ड बाई द प्रोजेक्टाइल म्याक्सिमम हाइट रिच्ड बाई द प्रोजेक्टाइल प्रोजेक्टाइलले रिच गरेको म्याक्सिमम हाइट यो आउने भयो म्याक्सिमम हाइट रिच्ड बाई द प्रोजेक्टाइल भयो अब यसमा है सर त्यो अर्को फर्मुला लगाएर गर्न मिल्छ नै मिल्छ किनभने टाइम पनि जानुहोस् लेन्दै हुँदा यो सर्टकट यति छोटोमा आयो भने किन अर्को फर्मुला के लायो भन्ने कुराले म्याटर गर्थ्यो नि तिमीलाई अब यो जान्नु पर्यो है अबलाई कुरो बुझौ अब इलेभेनमा भए प्राक्टिस गरेर अरू पनि भनिन्थ्यो अहिले त जान्नु पर्ने फर्मुला यो जानु आयो म्याक्सिमम हाइटको यो फर्मुला अब क्लियर होस् है होरिजेन्टल रेन्ज होरिजेन्टल रेन्ज होरिजेन्टल रेन्ज पनि सुन है त भाइ उनीहरू होरिजेन्टल रेन्जमा अब हेर यसको कति होरिजेन्टल रेन्ज भनेपछि तिमीहरू अब यति भन्दै कि कन्सेप्ट क्लियर बनाऊ के भाइ पनि होरिजेन्टल रेन्ज लिनको लागि होरिजेन्टल डिस्प्लेसमेन्ट लिनु पर्यो कि भर्टिकल डिस्प्लेसमेन्ट ल मेसेज गर त होरिजेन्टल डिस्प्लेसमेन्ट लिनु पर्यो कि भर्टिकल डिस्प्लेसमेन्ट होरिजेन्टल लिनु पर्यो नि त केटाकेटी हो त्यसमा अब हेर है त यहीँबाट सिकाउँछु मैले आर चाहियो ल आरको लागि त यस्तो गरिदेऊ न आर चाहियो भनेपछि डिस्टेन्स या सिक्स टु अनि युटी प्लस हाफ जिटी स्क्वायर त तिमीहरूलाई थाहा छँदैछ युटी प्लस हाफ जिटी स्क्वायर हाफ एटी स्क्वायर गरौँ जी किन ए
टी स्क्वायरमा यस्तो गरौँ, अब यु होरिजेन्टल यु याक्स अनि ए याक्स यसो गर्दा है यस भनेको आर भयो भाइ बहिनीहरू, अनि यु याक्स कति छ भाइ बहिनीहरू यति भन त, यु याक्स कति, यु याक्स यु कस थिटा त अघि सिकाइसकेँ नि त मैले, यु कस थिटा इनिसियल होरिजेन्टल भेलोसिटी अनि इनिसियल भर्टिकल भेलोसिटी यु साइन थिटा अनि यु रिजल्टेन्ट युको भन्यो भने होइन यु कस थिटा अनि टी त टोटल टाइम क्यापिटल टी लिनु पर्यो, क्यापिटल टी किन यहाँ आइपुग्ने टाइम यहाँदेखि गएर यहाँ आउने टाइमलाई त त्यो डिस्प्लेसमेन्ट बनाएको त टोटल टाइम हो। एएक्स कति ए भाइ पनि धेरै बोला म एएक्स जिरो त यो फ्याक्टर त गयो नि त होइन यही आएन र यही आयो भने अब आर इक्वल्स टु के लेख्नु पाइयो र त यु कस थिटा अनि टोटल टाइम अफ फ्लाइट त अघि तिमीलाई गराइसके टु यु साइन थिटा भाइ जी आइसकेका थियौँ नि हामी होइन यसो गर्दाखेरि अब टु यु स्क्वायर यस्तो गरौँ यसलाई यस्तो एकैचोटि जम्प गरिदिएँ मैले स्टेप है त अब यहाँ के गरिदिएँ भन्दा भाइ बहिनीहरू यु स्क्वायर टु साइन थिटा कस थिटा भनेको साइन टु थिटा हुन्छ नि भनेपछि यु स्क्वायर साइन टु थिटा बाई जी स्क्वायर साइन टु थिटा बाई जी यो गरिदिएँ है ओके आर रेन्ज इक्वल्स टु के आयो रेन्ज इक्वल्स टु यु स्क्वायर साइन टु थिटा बाई जी साइन टु थिटा बाई जी टक्क यति फर्मुला ल्याएको चाहिँ पहिला यति फर्मुला सम्झिने भाइ पनि अब जान्नु पर्यो डेराइभ गर्न नजानु पनि केही छैन ल अघिको लेक्चरमा टाइम अफ फ्लाइटको अर्कै फर्मुला थियो लेक्चरमा अर्कै किन कस्तो भन्नु खोजा मैले त बुझिनँ त सन्तोष भाइ तिमीले भनेको कहाँ अर्कै थियो र अर्कै हुने हो र नि अब यसमा कुनमा अर्कै थियो टाइम अफ फ्लाइटको कुनमा अर्कै थियो कान्छ टाइम अफ फ्लाइटको हिजोमा टाइम अफ फ्लाइटको रुट अन्डर टु एचबाट जी थियो हिजोको लेक्चरमा सर कुनमा अनि त्यो भनेको टपबाट फालेको यो ग्राउन्डबाट थ्रो गरेको त्यो चाहिँ ग्राउन्ड टपबाट यहाँबाट यसरी पुग्यो यो चाहिँ ग्राउन्डबाट आएको कुरा अनि एउटै जहाँ पनि एउटै सोचेर हुन्छ त ल अब यो पनि यहाँबाट भइहाल्यो अब त्यसो हो भने अब यति चाहिँ फर्मुला अब जान्नु पर्यो के आयो त फर्मुला सम्झिनु पर्ने फर्मुला सम्झिनु पर्ने फर्मुला टाइम अफ फ्लाइट टाइम अफ एसेन्ट मात्रै भन्छौँ भने एसेन्ट टाइम अफ एसेन्ट र टाइम अफ डिसेन्ट बराबर छ टाइम अफ एसेन्ट स्मलली भनेको टपमा पुग्ने टाइम हो है टाइम अफ एसेन्ट यु यु साइन थिटा बाई जी यु साइन थिटा भनेको तिमीले यस्तो गर्दा पनि भयो यसलाई युवाई बाई जी भने पनि भयो क्या युवाई बाई इनिसियल यो भयो है अनि टाइम अफ फ्लाइट के लेख्छौ त टाइम अफ फ्लाइट त अब टु टी भइहाल्यो बुझ्यो होइन टु यु साइन थिटा बाई टु यु साइन थिटा बाई जीलाई अब के लेख्न सक्यो टु युवाई बाई जी भनेर लेखे पनि भइहाल्यो त्यसरी नै टाइम अफ फ्लाइट पछि होरिजेन्टल भर्टिकल म्याक्सिमम हाइट यच के भाइ यच इक्वल्स टु भाइ उनीहरू यु स्क्वायर साइन स्क्वायर थिटा बाई टु जी भएन होइन यसमा यु साइन थिटा इन्टु यु साइन थिटा भनेको अब यहाँनिर अब यहाँबाट के आयो भन्दा भाइ उनीहरू यु स्क्वायर साइन स्क्वायर थिटा अब यसमा अब यहाँ के आइदियो भन्दा यु स्क्वायर साइन स्क्वायर थिटा त तिमीले यु युवाई स्क्वायर बाई टु जी भनेर बुझे पनि भयो युवाई स्क्वायर बाई टु जी कुरो बुझौ नि होइन अब त्यसो भए होरिजेन्टल रेन्ज क्या होला रेन्ज आर इक्वल्स टु यु स्क्वायर साइन टु थिटा छ नि यस्तो भयो यु स्क्वायर यसो गरौँ यहाँ टु अनि यु कस थिटा भनेको हेर न यु कस थिटालाई यु याक्स लेख्न पायो यु साइन थिटालाई युवाई लेख्न पायो होइन भनेपछि टु यु याक्स इन्टु युवाई यस्तो गरिदिएको मैले उयो फर्मुला भयो याक्स इक्वल्स या रेन्ज कतै आयो आर इक्वल्स टु यु स्क्वायर यसबाट लेन्स लिन सक्यो यु स्क्वायर साइन टु थिटा बाई
जी अथवा यसमा यो पनि लेख्न सक्यो हामी के लेख्न सक्यो अरे यसलाई टू टू युक्स इन्टु युवाई टु युक्स इन्टु युक्स इन्टु युवाई बाई जी यसरी पनि राख्न सकिन्छ क्लियर छ कसैलाई सुन्नु पर्ने यसमा झन्डै यहाँ सोधाए मलाई कुन कुन सोध्नु पर्ने छ कुन कुन स्टेपमा के छ यतिमा अब अझै पनि सम्झिन्छौ भने फर्मुलालाई यसरी सम्झिने रेन्ज र हाइटमा कहिले काहीँ कन्फ्युजन हुन सक्छ रेन्ज र हाइटमा हुने कन्फ्युजनलाई अमिट गर्ने के भन्नु भन्दा हाइट या एचमा अब यु स्क्वायर साइन टू थिटा लेख्ने कि लाइक एच एउटा एच र रेन्जको केसमा यु स्क्वायर ए साइन टू थिटा हो कि साइन स्क्वायर थिटा भन्ने कुरामा यो साइनलाई टू थिटा बनाएर लेख्ने कि साइन स्क्वायर थिटा हो भनेर लेख्ने थाहा पाउनलाई हाइट त टूलाई कहाँ राख्ने भन्ने कुराले म्याटर गर्ने क्या हाइट भनेपछि टूलाई अलि हाइटमा लराखिदेऊ न स्क्वायर भयो त्यसो गर्दा रुम्छौ मैले भनेको भन्ने लजिक जस्तै हाइट निकाल हाइट भन्यो भने ए यु स्क्वायर साइन टू थिटा हो कि साइन स्क्वायर थिटा हो भन्ने लाग्न सक्छ नि कहिले काहीँ त्यस्तो केसमा टूलाई हाइटमा राख्यो भने ए हाइट भन्छ त टूलाई हाइटमा राख्यो टूलाई हाइटमा राख्ने बित्तिकै त साइन स्क्वायर भएन होइन यही गर्दैन भनेपछि यु स्क्वायर साइन स्क्वायर थिटा बाई टू जी भइहाल्यो अनि यसमा त्यसमा यु स्क्वायर साइन टू थिटा बाई जी भयो यसमा यति कुरा साइन स्क्वायर थिटा लेख्ने कि साइन टू थिटा हो भन्ने कुरामा अलिकति क्लियर यहाँ हो है यसमा यो भयो यति फर्मुला त जान्नु पर्यो अब रिलेटेड न्युमेरिकलमा त हामी गइहाल्छौँ पहिला यति फर्मुला कुन के आयो कसरी आयो कुन स्टेपमा के हो भन्ने कुरामा कन्फ्युजन हुनु भएन है मैले कसरी ल्याएँ अब तिमीलाई यो सबै डेरिभेसन नजाने पनि टक्क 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 फर्मुला अनि यसपछि युज गर्ने स्टेपहरू जान्नु पर्यो है सुनिरहेको छौ नि आज धेरैको नेट गए जस्तो छ भक्का भक्क एकैचोटि ल मेरो चाहिँ आज सेफ थियो म सेफ जोनमा थिएँ आज है ल अब यसो भइसकेपछि क्लियर अब यसरी यहाँनिर अब यहाँ कुरा के रह्यो भन्दा भाइ पनिहरू अब स्क्वायर होरिजन्टल रेन्ज भर्टिकल म्याक्सिमम हाइट यी कुराहरू डिल गर्ने केसमा अब यसरी बुझ्नु पर्यो यो त मैले यहाँनिर तिमीलाई अहिले केही सिकाएको कन्सेप्ट एउटा क्वेसनै डिल गराउँछु है त अनि कुन कम्पोनेन्ट कहिले पनि चेन्ज हुँदैन यति त फर्मुला टक्क एउटा क्वेसन देखिहालौँ न त A projectile is projected from the ground with velocity u a projectile is projected from the ground with velocity u making an angle theta with the horizontal making an angle theta horizontal the initial direction of velocity is perpendicular initial direction of its velocity is perpendicular at the position of the path where velocity is option A by Nero u sine theta
Option B, U tan theta, U cos theta. Option C, U cot theta. Option D, U tan theta. Try गर्छौ के भन्न खोज्यो क्वेशनले भनेको बुझ्यौ त पहिला नेट गयो धेरैको गयो र ठिक छ केही छैन हामी प्रोजेक्टाइलमै यहाँनिर केही फर्मुला डिराइभ गर्यौँ यसले भन्न खोजेको बुझाइ यस्तो छ अ प्रोजेक्टाइल इज प्रोजेक्टेड फ्रम द ग्राउन्ड विथ द भेलोसिटी यु मेकिङ एन एङ्गल थिटा विथ द होरिजेन्टल द इनिसियल डिरेक्सन अफ भेलोसिटी इज परपेन्डिकुलर एट द पोजिसन अफ द पाथ व्हेन भेलोसिटी इज अब यस्तो नि भएर यहाँबाट पहिला यसले भन्न खोजेको कुरा बुझाए यस्तो छ हेर भाइ पनिहरू यो प्रोजेक्टाइललाई ग्राउन्डबाट हामी प्रोजेक्ट गर्यौँ ग्राउन्डबाट प्रोजेक्ट गर्दै गर्दा भाइ पनि यसरी प्रोजेक्ट गरियो नि यसरी प्रोजेक्ट गर्यो इनिसियल यु भेलोसिटीले अनि यो यसरी गएर यहाँ पुग्छ नि होइन भाइ पनिहरू यस्तो पाथ बनाउँछ यो पाथ बनाउँदा इनिसियली प्रोजेक्टेड भेलोसिटीको डिरेक्सन यो छ कि छैन हेर त इनिसियल डिरेक्सन इनिसियल्ली प्रोजेक्ट गरेको भेलोसिटीको डिरेक्सन यो थियो यो त बुझौँ नि होइन प्रोजेक्ट गरेको भेलोसिटीको डिरेक्सन यो थियो यो डिरेक्सनमा प्रोजेक्ट गरिएको थियो भने अब यो डिरेक्सनसँग प्रोजेक्टाइल कहाँ पुग्दा यसरी जाँदै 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 गर्दालाई माने कुनै पोइन्ट पी पोइन्टमा यताको पी पोइन्टमा पुग्यो यो पी पोइन्टमा पुग्दा यसको भेलोसिटी त यो हुने भए भाइ पनिहरू यो भी भेलोसिटी भयो अनि त्यो भी भेलोसिटी अनि यो इनिसियल डिरेक्सनसँग के छ हेर त इनिसियल भेलोसिटीको डिरेक्सनसँग त्यो पोइन्टमा हुने भेलोसिटी के छ भेलोसिटी कस्तो देखियो हेर त इनिसियल भेलोसिटीको डिरेक्सनसँग इनिसियल भेलोसिटीको डिरेक्सनसँग पी पोइन्टमा हुने भेलोसिटी के देखियो हेर त परपेन्डिकुलर छ भन्न पाइन्छ यहाँनिर ध्यान है यो भाइ कि भएन इनिसियल प्रोजेक्टेड भेलोसिटी अथवा इनिसियल डिरेक्सनसँग यदि पी पोइन्टमा प्रोजेक्टाइल पुग्दा पी पोइन्टमा यसको भेलोसिटी त यसरी एक्ट हुन्छ भनेपछि टेन्जेन्सियली त्यो भी भेलोसिटी इनिसियल भेलोसिटीको डिरेक्सनसँग पर्पेन्डिकुलर छ भन्ने कुरामा क्लियर छौ कि छैनौ बुझेको बुझ्यो यो पोइन्ट क्लियर भयो कि भएनौ भयो भने अब त्यसमा यस्तो गरिदेऊ न अझै यता बनाइदियो फिगर अलि उता पनि जान्छ जस्ट इनिसियल्ली हामी के गर्यौँ भन्दा भाइ पनिहरू यो प्रोजेक्टाइललाई यहाँबाट प्रोजेक्ट गर्यौँ इनिसियल्ली ल मैले यसलाई के गरेँ भाइ पनि इनिसियल्ली यो भेलोसिटीले प्रोजेक्ट गरेँ यसरी जाँदै गर्दा यो प्रोजेक्टाइल यसरी जाँदै गर्दालाई यहाँ पुग्यो अनि यसको इनिसियल भेलोसिटीको डिरेक्सन यो भएकोमा त तिमीलाई कन्फ्युजन छँदै छैन इनिसियल डिरेक्सन यो है यो डिरेक्सन छ भने अब यो इनिसियल भेलोसिटीको डिरेक्सनमा प्रोजेक्टाइल कुनै पोइन्ट पी पोइन्टमा पुग्यो पी पोइन्टमा पुग्दालाई यसरी हेर न यो भेलोसिटी त टेन्जेन्सी लाग्छ नि त्यो इनिसियल डिरेक्सनसँग पर्पेन्डिकुलर हुने पोजिसन यो हो भन्न पाइन्छ कि पाइँदैन पी पोइन्टमा पुग्दा इनिसियल डिरेक्सनसँग पी पोइन्टमा हुँदाको यो भेलोसिटीको डिरेक्सन पर्पेन्डिकुलर भयो कि भएन यसलाई यति बुझौ त्यस भए भी वाट यो क्वेसनले सोधेको छ भी वाट कति होला भी वाट इज भी क्लियर फेरि अगाडि फेरि भनौँ कि पर्दैन होला भन है इनिसियल्ली हामीले इनिसियल भेलोसिटीको डिरेक्सनसँग इनिसियल्ली प्रोजेक्ट गरेको भेलोसिटीको डिरेक्सनसँग हेर त इनिसियल्ली यो भेलोसिटीले प्रोजेक्ट गरेका थियौँ इनिसियल प्रोजेक्ट गरेको भेलोसिटीको यो डिरेक्सनसँग पी पोइन्टमा हुने भेलोसिटी पर्पेन्डिकुलर भएको त बुझौँ नि यति अब त्यसपछि भी वाट यस्तो गरेर भाइ पनि अब यसको लागि के गरिदेऊ भन्दा लाइक यसमा यो भेलोसिटीको एउटा होरिजेन्टल कम्पोनेन्ट भयो यो भी एक्स है भर्टिकल कम्पोनेन्ट के भयो भिवाई अनि यसलाई यसरी लग्दै गयो भने यो हेर त यो एङ्गल 90 हो यो एङ्गल थिटा हो थिटाले प्रोजेक्ट गरियो भने यो एङ्गल कति हो भए पनि यति यहाँ भएको एङ्गल भन त यो एङ्गल कति हो केटाकेटी हो यो एङ्गल भन यो एङ्गल 90 - θ लेखेको बुझ्छौ 90 - θ लेखेकोमा क्लियर छौ यो थिटा अनि यो 90 इनिसियल भेलोसिटीको डिरेक्सनमा त्यो पी पोइन्टमा आउने भेलोसिटी पर्पेन्डिकुलर छ भनेपछि यो 90 - θ
अनि यो 90 माइनस थीटा पनि यो पनि 90 माइनस थीटा भएको क्लियर 90 माइनस थीटा भएकोमा कुनै कन्फ्युजन छैन त्यसमा अब यस्तो गर्न पाइन्छ यो भेलोसिटीको यो कम्पोनेन्ट भनेको यो एंगल भएको तर बिकस 90 माइनस थीटा लेखेको बुझौ यो बिकस 90 माइनस थीटा यस त्यसमा यसलाई हामी बी साइन थीटा भन्न पायौँ बी साइन थीटा लेखेको बुझ्छौ यस भन न अनि होरिजेन्टलमा चेन्ज आउँछ कि आउँदैन अघि सिकाए नि यो इनिसियल होरिजेन्टल भेलोसिटी यु कस थीटा छ अनि यहाँनिर हुने पनि भेलोसिटी कति हुन्छ यु कस थीटा यहाँनिर हुने होरिजेन्टल पनि कति हुन्छ यु कस थीटा यहाँनिर हुँदा पनि होरिजेन्टल के हुन्छ यु कस थीटा त्यसमा यहाँ पनि त यो यु कस थीटा नै हुन्छ नि होइन र यु कस थीटा यति क्लियर यति क्लियर छौ भने तिमीले अब यस्तो भन्न पायौ यु कस थीटा बराबर भी साइन थीटा लेख्न पाइयो कि पाइएन र त रिलेसनले यहाँ भी साइन थीटा त्यस पाए फ्रम फिगर जो हियर यु कस थीटा इक्वल्स टु भी साइन थीटा भएको बुझ्यौ नि हामीलाई त भी निकाल्नु छ भी इक्वल्स टु के भए त भी इक्वल्स टु यु कस थीटा अपन साइन थीटा कस थीटा अपन साइन थीटा भनेको कट थीटा यु कट थीटा ओके देयरफोर वेलोसिटी एट दैट पॉइंट कति आउँदो रहेछ यु कट थीटा क्लियर छ फेरि सिकाउँछ है नबुझा भए भन क्लियर क्लियर छौ यस नो खै बोलेको ए कहाँ यो के भयो कुन निर के हो भन छ इनिसियल यस्तो भयो क्या यसरी प्रोजेक्ट गराएको थियो युले यु त यो इनिसियल भेलोसिटीको डिरेक्सन त यो हो नि प्रोजेक्टाइल आफ्नो पाथको कुन पोइन्टमा पुग्दा कुन पोइन्टमा पुग्दा ल माना कुन पोइन्टमा पुग्दा इनिसियल भेलोसिटीको डिरेक्सनसँग त्यो भेलोसिटी त्यो पोइन्टमा आउने भेलोसिटी पर्पेन्डिकुलर हुन्छ भनेर सोधेको छ नि भनेपछि यस्तो भइदियो नि त यसै बुझ्न सकिहाल्यौ नि के भयो भन्दा अब प्रोजेक्ट गर्यो हामी यसरी प्रोजेक्ट गर्यो इनिसियली सुन न भाइ पनि इनिसियली यसरी यु भेलोसिटीले प्रोजेक्ट गरेको छ होरिजेन्टल ग्राउन्डसँग थीटा एङ्गलले अनि प्रोजेक्टाइल त अब के हुन्छ भनेदेखि भाइ पनिहरू यसरी हुँदै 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 गएर यस्तो पाथ बनाएर जान्छ अब इनिसियलको भेलोसिटीको डिरेक्सन के छ केटाकेटी हो इनिसियल डिरेक्सन यो छ अब यहाँनिर भेलोसिटी यस्तो हुन्थ्यो अब यो योसँग पर्पेन्डिकुलर छ र छैन यो छैन पर्पेन्डिकुलर यहाँ पुग्दा भेलोसिटी यसै लाग्छ यो योसँग ओ यहाँ चाहिँ पर्पेन्डिकुलर हुन सक्यो त्यही भएर हो के त्यो पोइन्टमा जस्तै इनिसियल डिरेक्सनसँग यो पी पोइन्ट पाउने भेलोसिटी के छ त भेलोसिटीको डिरेक्सन पर्पेन्डिकुलर छ अब क्लियर भयो भनेपछि इनिसियल यो भेलोसिटी थियो यु इनिसियल भेलोसिटी यसरी आइरहेको थियो यसको डिरेक्सन यो थियो त्यसमा यो पी पोइन्टमा भेलोसिटी टेन्जेन्सियल्ली भी लाग्यो अनि यो भी भेलोसिटी योसँग यहाँ पर्पेन्डिकुलर भयो यस यस भन न यार ल अब त्यसमा यो गरिसकेपछि अब यहाँनिर के आउँछ भन्दा भाइ पनि यो त भी छ नि होइन अब तिमीहरूलाई त यो बुझ न यहाँनिर अब तिमीहरूलाई मैले यो एङ्गल यहाँ ट्रेङ्गल बनाएर केटाकेटी हो अनि यो त सिकाइसके नि यो भिएक्स कति आएको थियो अनि यो 90 माइनस थीटा हुनाले कम्पोनेन्ट अनुसार भिएक्स अब भी कस 90 माइनस थीटा थ्रु गर्दाखेरि यो भी साइन थीटा आएको थियो अनि एभ्री पोइन्टमा यहाँ होरिजेन्टल भेलोसिटी यु कस थीटा हुन्छ होरिजेन्टल त काहीँ पनि चेन्ज हुँदैन क्या यहाँ यु कस थीटा त्यो पनि यहाँ पनि यु कस थीटा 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 भर्टिकल पो चेन्ज हुँदै घट्दै जाने हो पहिला यहाँ पनि होरिजेन्टल यु कस थीटा त्यसमा यो पनि त यु कस थीटा नै हो नि त्यही भएर यु कस थीटा बराबर भी साइन थीटा भएन त यस यस भन न है छिटो यस भन्नु पऱ्यो होइन हो त्यसरी अब त्यही भएर यु कस थीटा बराबर भी साइन थीटा यहाँ कम्पोनेन्ट थ्रु गर्दा आयो अनि यति भइसकेपछि त यस्तो भयो यस्ता धेरै क्वेसन अब आज त खास फर्मुला र केही कन्सेप्टहरू डिराइभ गर्ने त्यो लाग्यौँ समय त गइहाल्छ क्या फ्याट यति छिटो जान्छ कि अलि बढी पढ्ने हो अलिक छिन अब हेर
बिहान त टाइमै छैन रणवीर, रणवीर भाइ मजाले तिमीलाई यति भयो कि फिजिक्समा बवालै हुने गरी बनाउने हो, पढ्नु पर्यो तिमीहरूले, त्यसमा त चिन्तै नगर, पढ्नु चाहिँ पर्यो नि केटा हो है। कन्सेप्ट लिएर पढ्यो भने आफै पनि डिल गर्न सक्छौ, त्यो घोक्ने बानीले बिग्रिरहेको छौ क्या तिमीहरू। अझ स्लाइडमा पढायो भने के बुझ्थ्यो होला होइन, स्लाइडमा हाइड गरेर यसरी, यो त फिजिकल जस्तै फिल भएको छ कि छैन, ठिक छ।